नेपाली कंग्रेसको चौधौं महाधिवेशनले धनराज गुरुङलाई उपसभापति गगन थापा र विश्वप्रकाश शर्मालाई महामन्त्रीमा अनुमोदन गर्यो उनीहरूले ने पार्टीमा नेतृत्वलाई हस्तक्षेप मात्रै गरेका छैनन् आधारभूत तहसम्म उत्साह संचार गरेका छन् तर एमाले र माओवादी केन्द्रमा भने दोस्रो पुस्ता सुस्ताएको मात्रै छैन नेतृत्वको स्वेच्छा मात्रै बसिरहेको छ यसबाट ती पार्टीमा उत्तराधिकारी संकट नै देखिएको छ संसदको हिउँदे अधिवेशन बन्द हुन अब केही दिन मात्रै बाँकी छ लगत्तै बजेट अधिवेशन आह्वान गर्नुपर्ने भएकाले विधेयक अधिवेशन समेत भनिने चालु अधिवेशन बन्द हुन लागेको हो संसदको चालु अधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले जनजीविका र रा राष्ट्रिय सरोकारका विषयमा प्रश्न गरिरहँदा एमाले माओवादी केन्द्र जस्ता आफूलाई वामपन्थी भन्ने दलका सांसद विलख बन्दमा देखिन्छन् एमालेमा रघुजी पन्त महेश बर्तौला बाहेक अरू सांसदको आवाज सुन्न मुस्किल छ भने माओवादी केन्द्रको त आवाजै मुखर बन्न सकेको छैन यस्तो किन भयो त यसको सिधा उत्तर छ कम्युनिस्ट पार्टीको नेतृत्वमा पहिलो पुस्ताको वर्चस्व छ वर्चस्व पनि यस्तो छ कि नेतृत्वको चरम केन्द्रीकरण एमाले अघिल्लो वर्षको मङ्सिरमा पार्टीको दसौँ महाधिवेशन आयोजना गर्यो महाधिवेशनले केपी ओलीलाई अध्यक्षमा नवीकरण त गर्यो तर नेतृत्व चयन उदेक लाग्दो ढङ्गले भयो अध्यक्ष ओलीले रुचाएका पात्र मात्रै पार्टीमा निर्वाचित भएर आउने परिस्थिति बन्यो ओलीको सर्वसम्मतिको चाहनामा बाधक बन्ने भीम रावल र रा घनश्याम भूषाल पार्टीबाटै पाखा लाग्नु पर्यो त्यसअघि पनि ओलीसँग प्रतिस्पर्धामा उत्रिएका झलनाथ खनाल र माधव नेपाल पाखा लागिसकेका थिए अर्थात एमाले भित्र निषेधको राजनीति रोककै रूपमा देखा पर्दैछ त्यसको असर एमालेको पार्टी प्रणालीमै परिरहेको छ अहिले एमाले भित्र उत्तराधिकारी संकट मात्रै होइन उत्तराधिकारीका सम्भावित अनुहारलाई पनि एकले अर्कालाई नरुचाउने अवस्था छ हुन त एमाले भित्र ओलीपछि शङ्कर पोखरेल र विष्णु पौडेललाई आगामी प्रमुखको रूपमा हेरिएको छ दुवै ओली खेमाका पनि हुन् तर उनीहरू ओली खेमाबाटै स्वीकारिन भन्ने मुस्किलै छ त्यसैले हुनुपर्छ ईश्वर पोखरेल गोकुल बास्कोटा लगायतका नेता एमालेको उत्तराधिकारी खोज्दै भर्खरै राष्ट्रपतिबाट बहिर्गमित भएर निजी जीवनमा फर्केकी विद्या भण्डारी कहाँ पुगेका छन् यद्यपि उनको स्वीकार्यताको दायरा पनि त्यति फराकिलो भने छैन एमाले भित्र दोस्रो पुस्ताको हस्तक्षेप साङ्घुरिएको प्रति नेता कार्यकर्ता भने चिन्तित छैनन् उपाध्यक्ष लगायत पार्टी पदाधिकारीमा दोस्रो पुस्ताको बाहुल्य रहेको बताउँछन् जबकि एमालेको नौ महाधिवेशनले नै उल्लेख्य रूपमा दोस्रो पुस्तालाई निर्वाचित गरेको थियो तर तिनले नेतृत्वमा हस्तक्षेप गर्न त परै जाओस् नेतृत्वको स्वेच्छाचारिताको साक्षी मात्रै बन्ने काम गरे कतिपयहरू पार्टीका केन्द्रीय उपाध्यक्ष त्यो पुस्ताको हुनुहुन्छ महासचिव त्यो पुस्ताको हुनुहुन्छ उपमहासचिवहरू हामी सचिवहरू प्राय त्यो पुस्ताका छौँ त्यसपछि अनि छयालिस साल पछिको पुस्ता छ तिन तह छ हाम्रो पार्टीमा तर सबैले आफ्नो आफ्नो जिम्मेवारी अनुसार काम गर्ने हो र पार्टीमा निर्णय गर्ने सामूहिकता हुन्छ पार्टी, पार्टी केन्द्रीय कमिटी छ र केन्द्रीय कमिटीले कतिपय अधिकार प्रत्यायोजन गर्छ अध्यक्षलाई र अध्यक्षले त्यसअनुसार काम गर्नुहुन्छ र पार्टीको मुख्य नेता अध्यक्ष हुनुको नाताले शान्ति प्रक्रियामा आएको माओवादी पन्ध्र वर्ष पुग्दा नपुग्दै नौ चिरामा विभक्त छ माओवादी आन्दोलनको मूल बङ्गालोमा पनि उत्तराधिकारी सङ्कट छ माओवादी केन्द्रबाट अध्यक्ष पुष्प कमल दाहालको नाम झिकिदिने हो भने त्यो पार्टी रहन्छ कि रहँदैन भन्ने अवस्था छ पार्टीमा उत्तराधिकारी बाँकी नै नराख्ने दहाल प्रवृत्तिका कारण माओवादी यस स्थितिमा पुगेको हो दुई हजार सडसठी सालमा अध्यक्ष दाहाल विरुद्ध धोबीघाट गठबन्धन भएको थियो अध्यक्ष दाहालसँग जोडी खोज्ने कोही पार्टीमा बस्न सक्ने अवस्था रहेन मोहन वैद्य रामबहादुर थापा बाबुराम भट्टराईले अलग बाटो रोजेपछि जोडिन नआएका थापा नेकपा भङ्ग हुँदा एमालेमै छोडिए रोचक कुरा त के छ भने दाहालसँग सम्बन्ध विच्छेद गरेर जानेहरूले पनि त्यसको औचित्य पुष्टि गर्न सकेका छैनन् अहिले दाहाल प्रधानमन्त्री त छन् तर पार्टीमा बाहेक कोही सन्तुष्ट हुने अवस्था नरहेको स्वयं माओवादी केन्द्रका नेता बताउँछन् सरकारको नेतृत्व गरिरहेका अध्यक्ष दाहालले गरेका राम्रा काम समेत नागरिकमा पुर्याउने सेतुको अभाव भएको भन्दै नेता कार्यकर्ता पिरो लिएका छन् तर सार्वजनिक रूपमा भने उनीहरू स्वीकार्दैनन् अहिले कस्तो छ भन्दाखेरि कम्युनिस्ट आन्दोलनबाट विदा भइसकेपछि अथवा नेतृत्वबाट विदा भइसकेपछि मुख्य नेतृत्वको भूमिका के हो त भन्ने चाहिँ कुराको परिभाषा हामीले गर्न जरुरी छ कम्युनिस्ट आन्दोलन चाहिँ देखा परेको प्रमुख समस्या यही हो किनभने विदा भइसकेपछि मर्ने बेलासम्मको निम्ति अध्यक्ष भइरहनु पर्ने अन्तिम अवस्थासम्मको निम्ति चाहिँ प्रधानमन्त्री अथवा सरकारको नेतृत्व गर्नुपर्ने जुन उत्तराधिकारी सङ्कट हुनु भनेको पार्टी मुर्झाउनु हो तर यसप्रति एमाले र माओवादी केन्द्रको नेतृत्व चिन्तित देखिँदैन बरु उनीहरू पार्टीलाई दास कोरलने कारखानाको रूपान्तरण गर्न भने छोडेका छैनन् क्यामेरामा सञ्जय घिमिरेको साथमा प्रशान्त ठाकुर र अक्षरका ग्यालेक्सी फोके काठमाडौँ नेपालका कम्युनिस्ट पार्टीमा युवा नेताहरूको कमी छैन तर दोस्रो पुस्ताका नेताहरूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न किन सकिरहेका छैनन् भनेर हामीले विश्लेषक दम्बर खतिवडालाई सोधेका छौँ कम्युनिस्ट पार्टीहरूको ढाँचामा चाहिँ नेताको जति भूमिका हुन्छ मूल नेताको अरू नेताहरूको चाहिँ त्यति भूमिका हुँदैन कम्युनिस्ट पार्टीहरू स्वभावैले केन्द्रीकृत ढाँचामा बनेका हुन्छन् र उनीहरूले फरक मतलाई लोकतान्त्रिक पार्टीहरूमा जस्तो स सो, सहन पनि सक्दैनन् र जो नेताहरू शक्तिमा आउँछन् अध्यक्ष हुन्छन् उनीहरू लामो समयसम्म पदमा टिक्न चाहन्छन् र यदि दोस्रो तेस्रो नेताहरू सँगसँगै विकास भयो भने उनीहरूले आफ्नो पदको लागि निरन्तर सत्तामा या पार्टी शक्तिमा बस्ने आकाङ्क्षाको लागि चुनौतीको रूपमा लिन्छन् त्यस हिसाबले पनि लोकतान्त्रिक पार्टीहरूमा जसरी नेतृत्वको तह निर्माण हुन्छ कम्युनिस्ट पार्टीहरूमा चाहिँ त्यो देखिँदैन तर त्यसको अर्थ त्यो ग्याप हुन्छ भन्ने चाहिँ होइन खाली भइसकेपछि तलबाट कोही न कोही आउँछ